साथीहरू अन्तर्राष्ट्रिय फुटबलको कुरा गर्दा पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र अर्जेन्टिनाका लियोनेल मेस्सीको व्यक्तिगत प्रदर्शन र व्यक्तिगत गोल संख्याको कुरा गर्नुपर्दा उनीहरूले कमजोर टिम विरुद्ध धेरै गोल गरेको कुरा एकअर्काका फ्यानहरूका लागि प्राय मसला बन्ने गरेको छ। अन्तर्राष्ट्रिय खेल हुँदा रोनाल्डोले कमजोर टिम विरुद्ध गोल गर्दा मेस्सीका फ्यानहरू रोनाल्डोको ट्रोल गर्न कुनै कसर बाँकी नराखी सोसल मिडियाहरू जताउने गर्दछन्। त्यसै गरी रोनाल्डोका फ्यानहरू पनि के कम, मेस्सीले अन्तर्राष्ट्रिय खेलमा साना र कमजोर टिमहरू विरुद्ध गोल गर्दा रोनाल्डोका फ्यानहरू पनि उसै गरी ट्रोल गरिरहेका हुन्छन्। वास्तवमा अन्तर्राष्ट्रिय यी दुई महान फुटबल खेलाडीहरू एक अर्कालाई एकदमै सम्मान गर्ने गर्दछन् र इन्टरभ्यूहरूमा एकअर्काको बारेमा प्रश्न सोद्धा सम्मानका साथ आफूहरू एकदमै मिल्ने साथी रहेको बताउने गरेका छन्। हेलो एन्ड नमस्कार दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी क्रिस्टियानो रोनाल्डो र लियोनेल मेस्सी मध्ये हाल फिफा वरियतामा टप 10 मा रहेका देशहरू विरुद्ध कसले धेरै गोल गरेका छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। अनि तपाईँ चाहिँ रोनाल्डो या मेस्सी मध्ये कसको फ्यान हुनुहुन्छ कमेन्ट मार्फत हामीलाई बताउनुहोला। साथै यदि तपाईँ यस्तै यस्तै अन्य बहुचर्चित व्यक्तित्वहरूको बारेमा थाहा पाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर निरन्तर हामीसँगै यात्रा गर्न पनि सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। अर्जेन्टिनी कप्तान लियोनेल मेस्सी र पोर्चुगिज कप्तान क्रिस्टियानो रोनाल्डोले आफ्नो व्यावसायिक खेल करियरमा सबै खाले उपाधिहरू जितिसकेका छन्। उसो त मेस्सीले विश्वकप जितेका छन् भने रोनाल्डोले विश्वकप जित्न सकेका छैनन्। करियरको अन्तिम संघारमा रहेका यी दुई खेलाडीहरू आआफ्नो राष्ट्रसँगै पुरुषतर्फ 100 गोलको आँकडा पुरा गर्ने विश्वकै 3 दुई खेलाडी हुन्। यो सूचीमा क्रिस्टियानो र मेस्सी बाहेक इरानका पूर्व फुटबल खेलाडी अली दाई पनि रहेका छन्। गत मार्च 29 तारिक पुरा काओ विरुद्धको खेलमा 7-0 जित निकाल्दै ह्याट्रिक पुरा गरेपछि मेस्सीले राष्ट्रिय टोलीबाट 100 गोलको आँकडा पार गरेका हुन्। यो सँगै उनी इरानका अली दाई र पोर्चुगलका क्रिस्टियानो रोनाल्डो पछिको राष्ट्रिय टोलीबाट 100 गोल पुरा गर्ने विश्वकै तेस्रा खेलाडी बनेका हुन्। केही दिन पहिले भएको युरोकप 2024 प्रारम्भिक छनौट खेलमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले फिफा वरियतामा 198 स्थानमा रहेको लिइकेन्स्टेन विरुद्ध 2 गोल गरे। त्यसपछि 92 स्थानमा रहेको लब्जमबर्ग विरुद्ध पनि 2 गोल गरे। यो सँगै रोनाल्डो देशको लागि 198 क्याप जित्दै दुनियाँकै सबैभन्दा बढी क्याप जित्ने खेलाडी हुन सफल भएका छन्। साथै देशका लागि 122 गोल गर्दै उनले इतिहासमै सबैभन्दा बढी इन्टरनेसनल गोल गर्ने खेलाडीको रूपमा आफूलाई उभ्याएका छन्। उता मेस्सीले भने सोही समयमा दुई मैत्रीपूर्ण खेल खेल्दा 61 स्थानमा रहेको पानामा विरुद्ध 1 गोल गरे भने 86 स्थानमा रहेको कुराकाओ विरुद्ध खेल्दा ह्याट्रिक पुरा गरेर 2 खेलबाट 4 गोल गरे। यसपटक दुबईले 2-2 खेलमा 4-4 गोल गर्न सफल भएका छन्। तर फिफा वरियताका कुरा गर्दा रोनाल्डो भन्दा मेस्सीले केही बलिया टिम विरुद्ध गोल गरे। अहिलेको फिफा वरियता अनुसार विश्व फुटबलका शीर्ष गोलकर्ता रोनाल्डो र मेस्सी मध्ये कसले फिफा वरियताको टप 10 देश विरुद्ध धेरै गोल गरेका छन् त? हालसालै फिफाले प्रकाशित गरेको नयाँ वरियता अनुसार ब्राजिल, अर्जेन्टिना, फ्रान्स, बेल्जियम, इङ्ल्यान्ड, नेदरल्यान्ड, क्रोएसिया, इटली, पोर्चुगल तथा स्पेन टप 10 रहेका छन्। खासमा अन्तर्राष्ट्रिय खेलमा रोनाल्डो र मेस्सी मध्ये बलिया टिम विरुद्ध कसले धेरै गोल गरेका छन् भन्ने विषयमा एक तथ्याङ्क प्रकाशित भएको छ। गोलको उक्त तथ्याङ्क अनुसार रोनाल्डो र मेस्सी मध्ये फिफा वरियतामा अहिले टप 10 रहेका देश विरुद्ध गोल गर्नेमा रोनाल्डो भन्दा मेस्सी सानो अन्तरले अगाडि रहेका छन्। अन्तर्राष्ट्रिय गोलको कुरा गर्नुपर्दा भने हालसम्म रोनाल्डोले पोर्चुगलका लागि 122 गोल गरेका छन् भने मेस्सीले आफ्नो देशको लागि 102 गोल गरेका छन्। पछिल्लो 2 वर्षमा मेस्सीले गरेका अधिकांश गोलहरू मैत्रीपूर्ण गेममा गरेका छन् भने रोनाल्डोले सबैजसो गोल अफिसियल खेलमा गरेका छन्। अहिले फिफा वरियतामा रहेका टप 10 देशहरूमध्ये मेस्सीले सबैभन्दा बढी ब्राजिल विरुद्ध 5 गोल गरेका छन्। त्यसै गरी 2018 विश्वकप विजेता फ्रान्स विरुद्ध 3 गोल गरेका छन् भने क्रोएसिया विरुद्ध पनि 3 गोल नै गरेका छन्। त्यसै गरी मेस्सीले स्पेन विरुद्ध 2 गोल गरेका छन् भने रोनाल्डोको देश पोर्चुगल विरुद्ध 1 गोल गरेका छन्। उता रोनाल्डोले नेदरल्यान्ड विरुद्ध सबैभन्दा धेरै 4 गोल गरेका छन्। त्यस्तै उनले बेल्जियम र स्पेन विरुद्ध समान 3-3 गोल गरेका छन् भने फ्रान्स विरुद्ध 2 तथा अर्जेन्टिना र क्रोएसिया विरुद्ध समान 1-1 गोल गरेका छन्। औपचारिक प्रतियोगिताको कुरा गर्दा टप 10 भित्र रहेका देशहरू विरुद्ध ह्याट्रिक गर्ने खेलाडी भने रोनाल्डो मात्रै हुन्। टप 10 भित्र रहेका देशहरू विरुद्ध मेस्सीले ह्याट्रिक गोल गरेका छैनन्। 2012 ब्राजिल विरुद्ध उनले ह्याट्रिक गोल गरे पनि त्यो मैत्रीपूर्ण खेल थियो भने सो खेलमा ब्राजिलको अन्डर-23 टिम खेलेको थियो। फिफाको ताजा वरियता अनुसार टप 10 देश विरुद्ध अर्जेन्टिनाका मेस्सीले जम्मा 6 देश विरुद्ध 15 गोल गरेका छन्।
उता पोर्चुगल का क्रिस्टियानो रोनाल्डोले पनि टप 10 भित्र रहेका देशहरू मध्ये 6 देशहरू विरुद्ध 14 गोल गरेका छन्। यसर्थ मेस्सी भन्दा रोनाल्डोले 1 गोल मात्रै कम गरेका छन्। मेस्सीले रोनाल्डोको देश पोर्चुगल विरुद्ध 1 गोल मात्रै गरेका छन् भने रोनाल्डोले पनि मेस्सीको देश अर्जेन्टिना विरुद्ध समान 1 गोल नै गरेका छन्। त्यस्तै मेस्सीले हाल टप 10 भित्र रहेका देशहरू बेल्जियम, इङ्ल्यान्ड र इटली विरुद्ध गोल गर्न सकेका छैनन् भने रोनाल्डोले ब्राजिल, इङ्ल्यान्ड र इटली विरुद्ध गोल गर्न सकेका छैनन्। हाल टप 10 मा रहेका देशहरू मध्ये इङ्ल्यान्ड र इटली विरुद्ध रोनाल्डो तथा मेस्सी दुवै जनाले हालसम्म गोल गर्न सकेका छैनन्। दर्शकवृन्द, यो त थियो फिफा वरियता अनुसार टप 10 मा रहेका देशहरू विरुद्ध रोनाल्डो या मेस्सी मध्ये कसले धेरै गोल गरेका छन् भन्ने विषयमा छोटकरीमा जानकारी। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। साथै यदि तपाईँ यस्तै रोचक तथा इन्ट्रेस्टिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर निरन्तर हामीसँग यात्रा गर्न पनि सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।